नमस्कार, म सुदेश शर्मा। विगत 4 दशकदेखि यो साङ्गीतिक क्षेत्रमा कार्यरत छु। यो छन्दे च्यानल मार्फत हजुरलाई केही कुरा भन्न जाँदैछु र छन्दे च्यानललाई पनि मलाई यो सौभाग्य दिने क्रममा धन्यवाद पठाउँछु। यो सौभाग्य पाएँ। यो बच्चाहरूको किड्स क्यापिटल सिजन 3 चाहिँ म अहिले सङ्गीत शिक्षकको रूपमा कार्यरत छु। यसको फाइनल चाहिँ अनुपम फुल ल्यान्ड 32 पुतलीमा यही वैशाख 14 गते शनिबार हुँदैछ। हजुरबा कृपया पालिदिनु होला भन्ने म आशा पनि राख्दैछु, निमन्त्रणा पनि गर्दैछु। र थुप्रै भजन, आधुनिक लोकगीत, गीति नाटकका गीत, नाटकका गीत, चलचित्रका गीत, टेलिचित्रका गीत, सङ्गीत गर्नुका साथै थुप्रै मैले गाएँ। त्यसमध्ये चलेका मेरो अलि चलेको गीत हामी नदीका दुई किनारा हाम्रो सङ्गमा असम्भव छ, निकै लोकप्रिय भए। त्यस्तै अच्छा लेकिन लन्डनको चिसोले सघाउला, दैव संजोग फिल्मको गीत, त्यो पनि निकै चले। त्यो सानो टुक्रा म सुनाउँछु। साथी भाइ झर्नेला कर्नेला ए सुन माया गोर्खाली पर्टनमा दुई चार महिना घुमाउनु मलाई ए सुन माया तिमीले लन्डनमा अच्छा लेकिन लन्डनको चिसोले सबौला अनि माया छेउमै बसनु। त्यस्तै अर्को हामी नदीका दुई किनारा हाम्रो सङ्गम असम्भव छ, हाम्रो सङ्गम असम्भव छ, तापनि मिलनको आसमा जीवन गुमाउन मन्जुर छ, जीवन गुमाउन मन्जुर छ। 2053 सालदेखि मैले यो सङ्गीत प्रशिक्षणको कार्यलाई अहिलेसम्म निरन्तरता दिइरहेको छु। अब अहिले मेरो गायन क्षेत्रभन्दा पनि प्रशिक्षण क्षेत्रमा मैले बढी ध्यान दिइरहेको छु र गरिरहेको छु। कृपया यो प्रोग्राममा पाल्नु हुनको लागि म सबैलाई हार्दिक अनुरोध गर्छु। सर, साना साना बाबु नानीहरूलाई सिकाउँदा र यो ठुला मान्छेको फरक चिज छ। साना साना बच्चाहरू जो चाहिँ भर्खरै हुर्किँदैछन्, केही सिक्दैछन्, तपाईँ धेरै वरिष्ठ व्यक्ति, त धेरै समय खाइसक्नु भएको यो इन्डस्ट्रीमा होइन, साना साना बच्चालाई सिकाउँदाखेरि कस्तो अनुभव हुँदो रहेछ? साना साना बच्चाहरूलाई सिकाउँदा चाहिँ एउटा सजिलो पक्ष चाहिँ के छ भने हामीले जस्तो सिकायो उनीहरूले ठ्याक्कै क्याच गर्छ। त्यसमा चाहिँ कस्तो भने उनीहरूलाई जस्तो म्युजिकमा ढाल्न सकिन्छ, बरु 1 महिना टाइम लाग्ला, त्यो ठुलो कुरो होइन, तर ढाल्न सकिन्छ। ठुलाहरूलाई सिकाउँदा चाहिँ तपाईँलाई जसलाई चाहिँ सुर र तालको ज्ञानै छैन भने उनलाई सिकाउनु चाहिँ अलिक कठिन हुन्छ। बुझाउने हिसाबले चाहिँ ठुलालाई सिकाउँदा बुझाउन सकिन्छ, तर सानालाई चाहिँ बेसुरै बेतालै छन् भने पनि तिनीहरूलाई चाहिँ लाइनमा ल्याउन सकिन्छ, तर ठुलो भइसकेपछि नसक्ने त होइन, अलिक कठिन हुन्छ। अनि तपाईँको अब आउन लागेका गीतहरू केही छन् कि? अब मैले विगत 2 वर्षदेखि त रेकर्डिङ गरेकै छैन, भोकलको सङ्गीतहरू चाहिँ अलिअलि गरेको छु। अब एउटा नयाँ 4 गानाको एल्बम निकाल्ने तयारीमा छु, रेकर्डिङ गरिरहेको छु। हस्, अन्तमा केही भन्नु छ सर? अन्तमा यो च्यानल मार्फत मैले दर्शक सामु यति बोल्ने सौभाग्य पाएँ, त्यसको लागि हजुरहरूलाई साथै च्यानललाई पनि धन्यवाद दिन्छु। र आफ्ना बालबालिकालाई अहिलेको जमानामा एजुकेसन, एकाडेमिक एजुकेसन त सबैको छ, कुनै एउटा सङ्गीत गायन मात्र भन्दिनँ म, नृत्य मात्र भन्दिनँ, कुनै पनि एउटा इसी क्षेत्रमा बच्चाहरूलाई हामीले लगायौँ भने उनीहरूको भविष्य हुनेभन्दा नि बढी उज्ज्वल हुन्छ जस्तो मलाई लाग्छ।